नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सार्वजनिक प्रयोगका लागि छुट्टै भवन बनाउने योजनामा हुन सकेन प्रगति, देशका 9वटा इमर्जेन्सी सेल्टर भवन बनाउने भन्ने कार्यक्रम सुरु गरेकोमा कुनै पनि ठाउँको बनिसकेको अवस्था छैन, एउटाको निर्माण सुरु भएको छ। के गर्यो भने स्थानीय तहहरूले समयमै बजेट ल्याउलान्। अझै पनि स्थानीय तहलाई रेगुलेट गर्ने कुराहरूमा यो विषयमा चाहिँ अलिकति छलफल बहस गर्नुपर्छ। स्थानीय तहका जानकार खिमलाल देवकोटा र विश्वका 4 ठूला प्रविधि कम्पनीका प्रमुखहरू अमेरिकी संसदीय सुनवाईमा उपस्थित। तर सुरुमा आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। विश्वका 4 शक्तिशाली प्रविधि कम्पनीका प्रमुख कार्यकारी अधिकृतहरूले एउटा संसदीय सुनवाईमा पहुँच र शक्तिबारे आफ्ना कम्पनीको बचाउ गरेका छन्। भिडियो लिङ्क मार्फत उपस्थित भएका फेसबुकका मार्क जकरबर्ग, एमेजनका जेफ बेजोस, गुगलका सुन्दर पिचाई र एप्पलका टिम कुकलाई 5 घण्टासम्म प्रश्नहरू सोधिएको थियो। 4 प्रमुख कम्पनीहरूले बजारमा रहेको आफ्नो वर्चस्वको फाइदा उठाउँदै प्रतिस्पर्धालाई दबाए वा नदबाएको विषयमा डेमोक्राटहरूले प्रश्न राखे भने रिपब्लिकनहरूको चासो ती कम्पनीले सूचनालाई कसरी व्यवस्थित गरिरहेका छन् भन्नेबारे थियो। बीबीसी संवाददाता आलिम मकबुल भन्छन्, चारैजना प्रमुख कार्यकारी अधिकृतहरूले बजारमा आफूहरूको वर्चस्वलाई अमेरिकी सफलताको रूपमा चित्रण गरे। उनीहरूको तर्कप्रति खास गरी रिपब्लिकनहरूको सहानुभूति देखिएको थियो। बीबीसी संवाददाता आलिम मकबुल प्रमुख कार्यकारी अधिकृतहरूले कुनै गैर कानुनी काम नगरेको र कम्पनीको अमेरिकी उत्पत्ति एवं मूल्य मान्यतामाथि जोड दिए। कोभिड-19बाट संयुक्त राज्य अमेरिकामा मात्रै ज्यान गुमाउने व्यक्तिहरूको संख्या 1.5 लाख नागेको छ। कोरोना भाइरसबाट विश्वकै सबैभन्दा नराम्ररी प्रभावित मुलुकको रूपमा अमेरिका विभिन्न राज्यमा बढ्दो संक्रमणसँग जुझिरहेको छ। फ्लोरिडा राज्यमा लगातार दोस्रो दिन धेरै व्यक्तिको ज्यान गएको छ। संक्रमण बढेपछि राज्यहरू फेरि व्यापार व्यवसाय बन्द गर्न बाध्य हुन थालेका छन्। पछिल्लो पटक अमेरिकी महान्यायाधिवक्ता विलियम बारमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। ब्राजिलमा कोरोना भाइरसबाट दैनिक संक्रमित हुने र मृत्यु हुने व्यक्तिहरूको संख्यामा फेरि नयाँ कीर्तिमान कायम भएको छ। स्वास्थ्य मन्त्रीका अनुसार विगत 24 घण्टामा 70,000 नयाँ संक्रमित थपिएका छन् भने 1600 व्यक्तिले ज्यान गुमाएका छन्। सबैभन्दा नराम्ररी प्रभावित साओ पाउलो राज्यको तथ्याङ्क समेत जोड्दा संख्यामा उच्च वृद्धि देखिएको अधिकारीहरूको भनाइ छ। ट्रम्प प्रशासन र ओरेगनका गभर्नर अमेरिकाको पोर्टल्यान्ड स्थित एउटा अदालत बाहिरबाट सङ्घीय सुरक्षाकर्मीहरूलाई सशर्त हटाउन सहमत भएका छन्। सङ्घीय सुरक्षाकर्मी र प्रदर्शनकारीहरूबीच राति पटक पटक झडप भएका छन्। अधिकारीहरूका अनुसार सङ्घीय सुरक्षाकर्मीहरू अब अदालत क्षेत्र नजिकबाट हट्नेछन् र राति हुने गरेका दङ्गा रोकिएमा पूर्ण रूपमा फिर्ता हुनेछन्। पोर्टल्यान्ड स्थित सङ्घीय अदालत भवनको सुरक्षाको सुनिश्चितता स्थानीय प्रहरीहरूले गर्न सके मात्रै सङ्घीय सुरक्षाकर्मीलाई फिर्ता बोलाइने कार्यवाहक आन्तरिक सुरक्षा मन्त्रीले बताएका छन्। र मानव अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले उत्तरी इराकमा तथाकथित इस्लामिक स्टेट समूहबाट बन्धक बनाइएर मुक्त भएका यजिदी धार्मिक तथा अल्पसङ्ख्यक समूहका बालबालिकाहरू शारीरिक र मानसिक समस्याबाट गुज्रिरहेको जनाएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईलाई पुनः स्वागत छ। सार्वजनिक प्रयोगका लागि छुट्टै भवन निर्माण गर्ने योजना सरकारले अघि सारेको भए पनि त्यस विषयमा खासै प्रगति हुन नसकेको अधिकारीहरूले बताएका छन्। योजना अन्तर्गत पहिलो चरणमा 7 प्रदेशमा 9वटा आपतकालीन आश्रय भवन बनाउने प्रक्रिया अघि बढाइएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि सार्वजनिक महत्त्वका भवन बनाउने सुरुवाती पहल गरेको भए पनि त्यो अगाडि बढाउन नसकिएको जनाएको छ। सुनौ नेत्रकेशीको रिपोर्ट। प्राकृतिक प्रकोपबाट विस्थापित भएका नागरिकहरूलाई राख्नका लागि होस् कि अहिले कोरोना भाइरसको संक्रमणका बेला क्वारेन्टिन र आइसोलेसन बनाउन होस्, विद्यालयका भवनहरू प्रयोग गरिएका छन्। यसका अतिरिक्त निर्वाचनका बेला अनि सार्वजनिक भेलाका लागि पनि विद्यालय भवनहरू नै प्रयोग गर्ने गरिएको छ, जसले विद्यार्थीहरूको पठन पाठनमा असर पर्ने गरेको बताउने गरिएको छ। 5 वर्ष अगाडि गएको भूकम्पपछि सरकारले विपदका बेला आश्रय स्थल लगायत अरू सार्वजनिक कामका लागि छुट्टै भवन बनाउने योजना अगाडि सारेको थियो। शहरी विकास मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद दवाडी, देशका 7वटा प्रदेशमा 9वटा इमर्जेन्सी सेल्टर भवन बनाउने भन्ने लक्ष्यका
तयारीका साथ 9 करोड बजेट राखेर कार्यक्रम सुरु गरेकोमा गत आर्थिक वर्षमा कुनै पनि ठाउँको बनिसकेको अवस्था छैन। एउटाको निर्माण सुरु भएको छ र अरूको डिटेल सर्वे भइसकेको छ। भूकम्पपछिको पुनर्निर्माणको जिम्मेवारी पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि सार्वजनिक प्रयोगका भवनहरू पनि निर्माण गर्ने निर्णय गरेको थियो। सुरुवाती चरणमा केही अस्थायी खालका त्यस्ता भवन निर्माण गरिए पनि स्थायी रूपमै प्राधिकरणले पनि निर्माणको काम अगाडि बढाएको देखिँदैन, जसको कारणबारे प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले भने प्राथमिकीकरण गर्दाखेरि अब निजी आवासलाई बढी प्राथमिकता दियो। त्यसपछि अन्य अब हाम्रो स्वास्थ्य संस्थाका भवनहरू, सुरक्षा निकायका भवनहरू, विद्यालय, स्थानीय पूर्वाधार गर्दाखेरि यो कामको मात्रा पनि बढी भयो र अब स्रोतको पनि अब अलिकति सीमितता होइन। यी सबै कारणले गर्दाखेरि सोच अनुसार गर्नु पर्थ्यो, त्यस अनुसार अगाडि बढाउन सकेन। सार्वजनिक भवन बनाउनेतर्फ सरकारले चासो नदिएर टावर जस्ता देखावटी निर्माणतर्फ लागेको शिक्षाविद केदार भक्त माध्यमको गुनासो छ। कोरोना भाइरस संक्रमणका बेला पनि विद्यालयहरू क्वारेन्टिन र आइसोलेसनका रूपमा प्रयोग भएको र ती भवन खाली भए लगतै सरसफाई र निसंक्रमित पार्ने जस्ता विषयमा ध्यान दिन नसके त्यसले विद्यार्थीहरू थप जोखिममा पर्न सक्ने उनको भनाइ छ। नेत्र केसी, BBC, काठमाडौँ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा स्थानीय तहले प्रत्येक वर्ष असार 10 गते भित्र आगामी आर्थिक वर्षको बजेट सभामा पेश गर्नुपर्ने व्यवस्था गरेको छ। तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको विवरण अनुसार साउनको मध्य भइसक्दा पनि 753 वटा स्थानीय तह मध्ये 167 वटाले बजेट ल्याएका छैनन्। यसै सन्दर्भमा हामीले स्थानीय तहका जानकार खिमलाल देवकोटालाई सम्पर्क गरी स्थानीय तहहरूले समयमा बजेट नल्याउने अवस्था दोहोरिएको देखिन्छ, यसको मुख्य कारण के होला भनेर सोधेका थियौं। अरू पालिका त कुरै छोड्नुहोस्, कतिपय महानगरपालिकाले समेत बजेट अझै पनि पेश गरेका छैनन् कतिपय कुराहरू। यो दुर्भाग्य हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि यसमा चाहिँ एउटा विषय चाहिँ हामीले अब के छलफल गर्नुपर्छ भने अब स्थानीय सरकार सञ्चालन ऐनको कतिपय कुराहरूमा यसलाई परिमार्जित गर्ने, रिभाइज गर्ने भन्ने कुराहरूमा छलफल भएको छ। बजेट भाषणमा पनि आएको विषय भयो। भनेको चाहिँ यो गरेनन् भने के गर्ने भन्ने विषयमा चाहिँ सोचिएन, अब सोच्नुपर्छ भन्ने यहाँको भनाइ हो। अब सोच्नुपर्छ, अब गरेनन्। त्यसले गर्दाखेरि यो विषय चाहिँ विशेष गरी हामी कहाँ अब राष्ट्रिय प्राकृतिक वित्त आएको छ होइन। त्यसले गर्दाखेरि अर्थ मन्त्रालयले विशेष गरी अब वित्तीय अनुशासन सुशासन लगाएर कुराहरूमा त अब हाम्रो संविधानले विशेष गरी वित्तीय अनुशासनका कुराहरूमा होइन, अब समयमा बजेट नल्याउनु भनेको त वित्तीय अनुशासनको पालना नपर्ने हो क्या विशेष गरी होइन। समय बजेट ल्याउनु पर्यो। अब सामान्य प्रिन्सिपलले पनि तपाईँले समय बजेट ल्याउनु भयो भने बजेटको साइकलको अनुसार जान्छ, बजेट खर्च हुन्छ, करका कुराहरू ट्याक्स कलेक्सन हुन थाल्छ, अनि इकोनोमी चाहिँ एउटा चलायमान हुने हो नि होइन। त्यसले गर्दाखेरि यो पाटोमा चाहिँ अलिकति हामीले अब वित्तीय आयोगले चाहिँ अलिकति एक्सर्साइज गर्नुपर्छ जस्तो लाग्छ। कतै त्यो बजेट नै सबै कुरा गर्न सक्ने, करसम्मको छुटाएर गर्न सक्ने क्षमता नभएको पनि हो कि? कर्मचारी र निर्वाचित जनप्रतिनिधिको बीचमा अझै पनि राम्रो कोअर्डिनेसन छैन होइन। त्यसले गर्दा त्यो पाटो छँदैछ। अब निर्वाचित जनप्रतिनिधिको बीचमा पनि कहीँ अब मेयर उपमेयर होइन, अध्यक्ष उपाध्यक्षको बीचमा अझै पनि राम्रो कोअर्डिनेसन छैन। हेर्नुहोस् होइन, यो समस्या छ। तर पनि विशेष गरी स्थानीय तहलाई अलिकति ब्याकअप गर्ने भनेको संविधानले अलिकति जिम्मेवारी चाहिँ प्रदेशलाई दिएको छ। त्यसकारण अलिकति अब प्रदेशहरूले भर्खरै खुट्टा टेक्दैछन् होइन। यो विषयमा चाहिँ अलिक प्रदेशले अलिकति स्थानीय तहलाई हेर्नु पनि पर्छ। सङ्घ सरकारले चाहिँ त्यो विषयमा केही सोचेको जस्तो देखिन्छ कि देखिन्न? संघीय अर्थमन्त्रीको अध्यक्षतामा एउटा अन्तर सरकारी वित्त परिषद भन्ने छ। त्यो अन्तर सरकारी वित्त परिषदमा पालिकाका पनि प्रतिनिधित्व त्यहाँ 7 वटा प्रदेशबाट 14 जनाको प्रतिनिधित्व त्यहाँ पनि छ। त्यहाँ पनि छलफल गर्नु पर्यो र वित्त आयोग पनि छँदैछ, त्यहाँ पनि छलफल गरेर अब समयमा बजेट लिएर आउने, खर्च गर्नेलाई अझ व्यवस्थित कसरी गर्न सकिन्छ एक कानुनमा पनि लेख्नुपर्ने हुन्छ भने यसलाई पनि लेख्नुपर्छ। एउटा पाटो यो भयो। जुन पालिकाले राम्रो काम गर्छ त्यसलाई राम्रो अनुदान दिने, थप अनुदान दिने, जसले गर्न सक्दैन समय बजेट ल्याउन सक्दैन त बजेट चाहिँ कटौती गर्ने होइन। त्यो बजेट चाहिँ जसले राम्रो गर्छ अर्को पालिकामा दिने, यो टुल चाहिँ हामीले होइन लागू गर्न सक्यौँ भने अलि इफेक्टिभ पनि हुन्छ, समयमा बजेट पनि आउँछ, समयमा खर्च पनि होला। फेरि अब हामीले अझै पनि स्थानीय तहलाई अलिकति हामीले अलि रेगुलेट गर्ने कुराहरूमा यो विषयमा चाहिँ अलिकति छलफल बहस गर्नुपर्छ। त्यो भन्दै गर्दाखेरि हामीलाई कर्मचारी चाहिँ नदिने, काम चाहिँ मात्रै भनेर हुन्छ र भनेर भन्ला नि। फेरि भने स्थानीय तहलाई कर्मचारी छैन भनेर दोष दिने होइन। अब चाहिँ नहुने कर्मचारीहरू छन् हेर्नुहोस्। त्यसले गर्दा स्थानीय निकायमा पनि एउटा जीबीसँग एउटा एलडिओ होइन, पालिकाहरूमा एउटा गाविस सचिव होइन, एउटा कार्यकारी हुँदाखेरि पनि बजेट त समयमा ल्याएको त्यो बेलामा।
उनी थिए स्थानीय तहका जानकार खिमलाल देवकोटा साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। विश्वका 4 ठूला प्रविधि कम्पनीका प्रमुखहरू बजारमा प्रतिस्पर्धा दबाउन उनीहरूले शक्तिको दुरूपयोग गरेको भन्ने आरोपको सामना गर्न एउटा अमेरिकी संसदीय सुनवाईमा उपस्थित भएका छन्। अमेजनका प्रमुख जेफ बेजोसले विश्वलाई ठूला कम्पनीहरूको खाँचो रहेको बताएका छन् भने फेसबुक, एप्पल र गुगलका प्रमुखहरूले आफ्ना कम्पनीले आविष्कारका लागि उत्प्रेरित गरेको तर्क गरेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट। कडा नियमन तथा प्रतिस्पर्धा सम्बन्धी छानबिनको विषयमा सांसदहरूले विमर्श गरिरहेका बेला ठूला प्रविधि कम्पनीका प्रमुखहरू संसदीय सुनवाईमा सहभागी भएका हुन्। कतिपय आलोचकहरू चाहन्छन् ती कम्पनीहरू फुटुन्। सुनवाईका क्रममा डेमोक्र्याटहरूले प्रतिस्पर्धाको विषयमा प्रश्न उठाए भने रिपब्लिकनहरूको चासो ती कम्पनीहरूको सूचना व्यवस्थापनको विषयमा थियो। संसदीय सुनवाईको नेतृत्व गरेका डेमोक्र्याट सांसद डेभिड सिसिलिनले 1 वर्ष लगाएर सांसदहरूले गरेको अनुसन्धानबाट अनलाइन प्लेटफर्महरूले दायरा विस्तार गर्नका निम्ति आफ्नो शक्ति विध्वंसात्मक र हानि पुर्याउने हिसाबले खर्च गरेको आरोप लगाए। ती कम्पनीहरूले एकाधिकार कायम गरेको भन्दै त्यसप्रति आवश्यक कदम चाल्नुपर्नेमा उनले जोड दिए। गनी अन्सारी। बिहानी पखको अन्तिम विषय। कोरोना भाइरस संक्रमितको सब व्यवस्थापन, क्वारेन्टिन तथा सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीमा कोरोना भाइरसको संक्रमण देखिएको सुरक्षा निकायका उच्च अधिकारीहरूले बताएका छन्। विश्व स्वास्थ्य संगठनको स्वास्थ्य सुरक्षा मापदण्ड कडाईका साथ लागू गरिने सुरक्षा निकायका अधिकारीहरूले बताएका छन्। झापाबाट उमाकान्त खनालले पठाएको यो रिपोर्ट सुनौ। गत मंगलबार साँझसम्म नेपाल प्रहरीका 206 र सशस्त्र प्रहरीका 75 जना कोरोना भाइरसबाट संक्रमित भएका ती सुरक्षा निकायका मुख्यालयले जानकारी दिएका छन्। बुधबार अपराह्नसम्म नेपाली सेनाका 79 जना संक्रमित भएका छन् भने 7 जना उपचारका क्रममा छन्। गत चैत 11 गते लकडाउन घोषणा गरेपछि पहिलो पटक काठमाडौँको कालीमाटीमा 2 जना प्रहरीलाई संक्रमण देखिएको थियो। अहिले आएर मोरङ, स्याङ्जा लगायत जिल्लाहरूमा ठूलो संख्यामा प्रहरी कोरोना भाइरसबाट संक्रमित भएका छन्। नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक कुबेर सिंह कडायतले भने, अधिकांश चाहिँ सिम्टम देखेर ज्वरो आउने 1-2 दिनसम्म, त्यसपछि चेक गर्दाखेरि पोजिटिभ देख्यो, त्यसपछि कन्ट्याक्ट ट्रेसिङ गर्दै जाँदा अनि संख्या बढ्दै गयो। सशस्त्र प्रहरी बलका प्रवक्ता प्रहरी नायब महानिरीक्षक राजु अर्यालका अनुसार सीमा सुरक्षा तथा क्वारेन्टिन सुरक्षामा खटिएका सशस्त्र प्रहरीमा संक्रमण देखिएको छ। क्वारेन्टाइन सेक्युरिटीको लागि बस्छ नि, त्यहाँबाट आयो। अर्को चाहिँ मुख्य अब हाम्रो बोर्डर बस्दाखेरि अहिले सीमावर्ती जिल्लाहरूमा बढी इन्फेक्टेड छ इन्डियाको। त्यो मान्छेहरू चाहिँ आउने जाने गर्दाखेरि रोक्नु पर्यो, रोक्दाखेरि नजिक कन्ट्याक्ट हुने भयो। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलका अनुसार ब्यारेक बाहिरका कामबाट सेनामा संक्रमण भएको हो। व्यवस्थापनबाट सरेको देखिन्छ, अर्को क्वारेन्टाइन सेक्युरिटीमा पनि सरेको देखिन्छ, होल्डिङ सेन्टरमा पनि सरेको देखियो। सर्वसाधारणसँग प्रत्यक्ष सम्पर्कमा काम गर्ने नेपाल प्रहरीका कर्मचारीमा कोरोना भाइरसको संक्रमण बढ्दै गए पनि सडकबाट प्रहरीको उपस्थिति नघटाउने नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्रीले बताए। नेपाल पुलिसले अब WHO को स्ट्यान्डर्ड अनुसार मेडिकल प्रोटोकल फलो गर्छ। त्यसको निम्ति पुलिस हस्पिटल हामीसँग कन्टिन्यू सम्पर्कमा छ। त्यो भनेर हामी फेरि सडकबाट प्रहरीको अरन खटनलाई घटाउँदैनौँ। हामीसँग ब्याकअपमा रहेका प्रहरीहरू डे टु डे पुलिसिङमा ह्याम्पर नहुने गरी खट्छन्। विश्व स्वास्थ्य संगठनले तोकेको स्वास्थ्य सुरक्षाका मापदण्ड अनुसार सामाजिक दूरी कायम गर्ने, नियमित हात धुने वा अल्कोहल युक्त सेनिटाइजरको प्रयोग गर्ने तथा सुरक्षाको पोसाक सरह मास्क लगाउने कुरालाई कडाई गरिने सुरक्षा निकायका अधिकारीहरूले बताएका छन्। उमाकान्त खनाल, बीबीसी, झापा। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। विश्वका 4 शक्तिशाली प्रविधि कम्पनीका प्रमुख कार्यकारी अधिकृतहरूले एउटा संसदीय सुनवाईमा पहुँच र शक्तिबारे आफ्ना कम्पनीको बचाउ गरेका छन्। कोभिड-19बाट संयुक्त राज्य अमेरिकामा मात्रै ज्यान गुमाउने व्यक्तिहरूको संख्या 1.5 लाख नाघेको छ। पछिल्लो पटक अमेरिकी महान्यायाधिवक्ता विलियम बारमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। ब्राजिलमा कोरोना भाइरसबाट दैनिक संक्रमित हुने र मृत्यु हुने व्यक्तिको संख्यामा फेरि नयाँ कीर्तिमान कायम भएको छ। ट्रम्प प्रशासन र ओरेगनका गभर्नर अमेरिकाको पोर्टल्यान्ड स्थित एउटा अदालत बाहिरबाट संघीय सुरक्षाकर्मीहरूलाई सशर्त हटाउन सहमत भएका छन्। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
Pharmacy Minute.